छौं ओके सो हिजो हामी यो क्वेशन गरिरहेको थियौं सो द पोल 0 इन जेड प्लेन एन्ड प्लट द फ्रिक्वेन्सी रेस्पोन्स हैन सो डिफरेन्स इक्वेसन दिएको बेलामा होस् पोल 0 हरु कार्टेशियन कोअर्डिनेट्स मा दिएको होस् पोल 0 चाहिँ रेक्टेंगुलर सरी के भन्छ नि पोलर कोअर्डिनेट्स मा दिएको होस् हैन सो जुनसुकैमा दिए भने पनि हामी यसरी यदि डिफरेन्स इक्वेसन दिएको छ भने डिफरेन्स इक्वेसनलाई सल्भ गर्छौं एजेड निकाल्छौं र त्यहाँबाट पोल्स र जिरोज हरुको भ्यालु निकाल्छौं र त्यहाँबाट आर थीटा हरु हामी निकाल्छौं र त्यसलाई जेड प्लेनमा प्लट गर्छौं है अब हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी रेस्पोन्समा म्याग्निट्युड र फेज रेस्पोन्स आउँछ त्यही भएर चाहिँ म्याग्निट्युड रेस्पोन्स इन डेसिबल निकालौं सो हामीसँग के भयो त दुईवटा पोल छ दुईवटा जिरोजहरु छ है त्यही भएर चाहिँ हामीले यहाँ छुट्टा छुट्टै लेख्नलाई हेरौं r1 थीटा 1 हैन r2 थीटा 2 r3 थीटा 3 r4 थीटा 4 बनाएको किनभने यो दुईटा चाहिँ पोल भयो हैन यहाँ पोल भयो यता चाहिँ जिरो छ सो पोल र जिरोजहरुको चाहिँ छुट्टा छुट्टै म्याग्निट्युड रेस्पोन्स फेज रेस्पोन्स हुन्छ भनेर हामीले छुट्टा छुट्टै लेखेको छौं अब म्याग्निट्युड रेस्पोन्स इन डीबी भनेको कति त ओके सो म्याग्निट्युड रेस्पोन्स इन डीबी okay so magnitude response in decibel ठीक छ 20 log 10 absolute h to the power j omega equals to अब जतिवटा जिरोजहरु छ त्यसको प्लस प्लस हुन्छ हैन हामीले एजे निकालेको थियो र जतिवटा पोल्सहरु हुन्छ त्यसको माइनस माइनस हुन्छ त्यही भएर चाहिँ म्याग्निट्युड रेस्पोन्स इन डेसिबल 20 log 10 एब्सोल्युट h to the power j omega भनेको 10 log 10 1 plus r3 square r3 किन त r3 जसलाई हामीले भनेको छौं r3 r थीटा 3 भनेको के हो त जिरोज हो सो 1 plus r3 square minus 2r3 plus cos omega minus theta 3 त्यसैगरी r को जेरोज plus 10 log 10 1 plus r4 square minus 2r4 cos omega minus theta 4 ठीक छ दुईटा जिरोजहरु भएकोले प्लस प्लस भयो पोल्सहरु दुईटा छ त्यसको माइनस माइनस हुन्छ सो minus 10 log 10 1 plus r1 square minus 2r1 cos omega minus theta 1 त्यसमा चौथो हैन माइनस है किनभने minus 10 log 10 1 plus r2 square minus 2r2 cos omega minus theta 2 ठीक छ सबै r1 r को र थीटा को भ्यालु हामीलाई थाहा छ त्यो भ्यालुहरु राखौं है त सो फर्स्ट यो जिरोज को लागि ओके 10 log 10 1 plus r3 को भ्यालु कति थियो 0.4 0.4 को स्क्वायर minus 2r3 2 into 0.4 ओके cos omega minus pi थीटा 3 भनेको चाहिँ पाइ छ त्यसैगरी r को जेरोज प्लस 10 log 10 हैन यसको लागि 1 plus 0.3 को स्क्वायर minus 2 into 0.3 cos omega थीटा 4 भनेको 0 छ सो cos omega मात्रै भयो ठीक छ ओके थर्ड को लागि कति हुने भयो त minus 10 log 10 1 plus r1 को स्क्वायर भनेको r1 भनेको 0.44 को स्क्वायर minus 2 into 0.44 cos omega minus 1.22 रेडियन मा है त्यही भएर क्याल्कुलेटर रेडियन मोडमा हुनु पर्छ ओके माइनस 10 log चौथो को लागि जुन चाहिँ हाम्रो पोल छ सो 10 log 10 1 plus 0.44 square minus 2 into 0.44 cos omega plus 1.22 के अझै यसलाई सल्भ गरौं अलिकति सजिलो हुन्छ भनेर ओके 10 log 10 1 plus 0.4 को स्क्वायर भनेको 1.16 आउँछ यो दुईटालाई एडिसन गर्दाखेरि चाहिँ हैन 1.16 त्यस्तै minus 0.8 cos omega minus pi plus 10 log 10 1.03 को स्क्वायर 1.09
माइनस 0.6 cos ओमेगा है। त्यस्तै दुईटा पोलहरूको लागि 10 log 10 1.19 माइनस 0.88 cos ओमेगा माइनस 1.22 minus 10 log 10 1.19 minus 0.88 cos omega plus 1.22. अब यो जुन एक्सप्रेसन छ लास्ट फाइनलमा आएको छ त्यसलाई क्याल्कुलेटरमा लेख्नु पर्यो। एक्सेप्ट द भ्यालु अफ ओमेगा, अरु सबै भ्यालु हामीलाई थाहा छ किनभने ओमेगाको भ्यालु 0 देखि 2 पाई सम्म भ्यारी गर्छ। सो इक्वेसन क्याल्कुलेटरमा लेखे जस्तै सबैलाई लेखौं। ओमेगाको ठाउँमा कुनै भ्यारिएबल युज गरौँ, एक्स वाई वाई जे अब क्याल्कुलेटरमा सजिलो गरेछ त्यो चाहिँ। ओके, अब कतिको क्याल्कुलेटरको मेमोरी कम छ भने यो सबै नअट्न सक्छ हैन। अटेन भने ए र बी भनेर गर्ने, दुईचोटी गर्नुपर्छ। तर अचेलको क्याल्कुलेटरको मेमोरी अलि बढी हुने भएकोले यो चारवटै एक्सप्रेसन अट्छन्। ओके, सो यसरी टेबल बना है। यता ओमेगा, यता म्याग्निट्युड रेस्पोन्स इन डीबी। अब यो एक्सप्रेसनमा हेरौं हैन, यो एक्सप्रेसनमा ओमेगा बाहेक अरु सबै भ्यालु नन छ। सो ओमेगाको भ्यालु 0 देखि 2 पाई सम्म लग्यो। ओके, यहाँ त 0 देखि 2 पाई सम्म है। यो मैले निकालेको भ्यालु मिस्टेक हुन सक्छ हैन, त्यही भएर आफ्नो क्याल्कुलेटरमा लेखौं यो। सो क्याल्कुलेटरमा यो भ्यालु राखौं। अनि यस्तो चार्ट बनाऊ, ठीक छ। यता ओमेगा, यता म्याग्निट्युड रेस्पोन्स इन डीबी। ओमेगाको भ्यालु अब 0 देखि 2 पाई सम्म जति सकिन्छ बिचमा लेख्दा हुन्छ है।
लेख्यौ के गर्यो क्याल्कुलेटरमा अट्यो कि अटेन अट्न त अट्यो सर तर मानेन ओके अट्यो भने अब चाहिँ ओमेगा इक्वल्स टु 0 लिउँ है सो टेक द भ्यालु अफ ओमेगा जुन ओमेगा जहाँ जहाँ छ त्यो एक्सप्रेसनमा ओमेगा ठाउँमा एक्स लिउ ए लिउ हैन क्याल्कुलेटरमा लेख्दाखेरि पुट ओमेगा इक्वल्स टु 0 कति भ्यालु रिटर्न गर्छ यदि एक्सप्रेसन मिलेको छैन भने इरर भनेर देखाउँछ है एरर भनेर देखाएको छ नि अब जस्तो हैन अब कतिको क्याल्कुलेटरमा 10 इन्टु लेख्नुपर्छ है मैले 10 लगै 10 भनेर लेखिदैन मिले सर फर्स्टको मिले आगे ओमेगा इक्वल टु 0 को हजुर 0 मा 0.86 आयो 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 ओके ल ठीक छ भनेपछि 10 इन्टु लग 10 लेख्नुपर्छ है कसैकोमा अब के छ थाहा छैन है क्याल्कुलेटर आफ्नो क्याल्कुलेटरमा कुन सिन्टेक्समा लेख्ने भनेर सोधिएको हुन्छ हैन जस्तो 0.88 छ यहाँ हैन 0.88 इन्टु कस गर्नु पर्यो यो ठ्याक्क नलिन सक्छ है यो चाहिँ क्याल्कुलेटरले ओके त्यसैगरी अरूहरुले पनि हेरौं है सो पाई बाइ 6 मा कति आउँछ सो पाई को लागि त्यहाँ मलाई लाग्छ क्याल्कुलेटरमा पीआई भन्ने पनि हुनु पर्छ है क्याल्कुलेटरमा वा लिदैन भने चाहिँ हैन 3.144 डिवाइडेड बाइ 6 के भयो रे 1.846 1.10 नै आउँछ सर हजुरको त्यही नै आइराको छ ओके सो यो 0 देखि 2 पाई सम्मको सबै भ्यालुमा निकाल्नु खास यो ड्राइङ ड्र गर्नलाई हामीलाई सजिलो बनाएको छौं है यो भ्यालुहरु निकालेको चाहिँ सबैको निकालौं है यो रङ हुन सक्छ कुनै सो 0 मा पाई बाइ 6 मा पाई बाइ 4 मा पाई बाइ 3 मा पाई बाइ 2 मा बिचमा पनि है 2 पाई बाइ 3 मा पाई मा 3 पाई बाइ 2 मा 2 पाई मा जति अझै बिचको हामीलाई ड्राइङ गर्नलाई कसरी अझै भ्यालु चाहिन्छ भन्ने कुरा मैले ड्राइङ गर्दाखेरि बताउँछु हजुरको क्याल्कुलेसन ठीक छ सर सब मिल्यो ओके है अरूको पनि मिल्नु पर्यो हैन भने केही न केही क्याल्कुलेटरमा सिन्टेक्स एरर भएको हुन सक्छ ओके ऋतुको आयो मेरो सर कम्प्लेक्समा रहेछ त्यही भएर होला सायद ए कम्प्लेक्समा हैन त्यसलाई रेडियनमा राखौं क्याल्कुलेटर रेडियन मोर कम्प्लेक्समा रहेछ सायद त्यही भएर इफेक्ट गरे कि भनेको आई ट्राई इट अगेन हुन्छ
ओके, अब ड्र कसरी गर्छौं त हैन, यो भ्यालुहरु आएको है 0 देखि 2 पाइसम्म है, अझै यो यहाँको बिचको अझै निकाले हुन्छ है, यो बिचहरुको पनि अझै निकाले हुन्छ, किनभने ड्रइङ गर्न हामीलाई कति सजिलो हुन्छ वा गाह्रो हुन्छ भनेर है। सो यो भ्यालुहरु करेक्ट छ भनेर मैले माने, अनि ड्र गरे भने कसरी हुन्छ त भनेर देखाउन खोजेँ। सो यसरी ड्रइङ गरौँ। ओके, म यो यहाँ पहिला देखाउ खालीमा त्यतिकै मैले बुझ्नलाई भने है, अनि देन विल गो फर दिस। सो यता ओमेगा बनाऊ है, ठुलो बनाऊ, यहाँ मैले सानो बनाउँदै छु, र यो भनेको चाहिँ म्याग्निट्युड रेस्पोन्स इन डीबी, वा दिस इज इक्विभ्यालेन्ट टु 20 log 10 एब्सोल्युट h to the power 0 हैन। ओमेगा इक्वल्स टु 0, पाई बाई 2, पाई 3 पाई बाई 2, 2 पाईसम्म हैन। यसरी यहाँ गरेको त्यही नै हो है, मैले चाहिँ बनाएकै देखाएँ। सो ओमेगा को भ्यालु 0, पाई बाई 2, पाई 3 पाई बाई 2, 2 पाई। ओके, र y एक्सिसमा 20 log 10 एब्सोल्युट h e to the power j ओमेगा छ। सो यो ग्राफ पेपरमै बनाए हुन्छ हैन, एक्जाममा ग्राफ पेपर दिएको हुन्छ, यदि दिएको छैन भने पनि अब कपीमा बनाउनै पर्यो। सो सकभर ग्राफ पेपरमै बनाएको बेटर। ठिक छ, अब हेरौँ है त। सो ओमेगा इक्वल्स टु 0 मा भ्यालु कति थियो त 0.86। सो यो पोइन्ट मैले क्रस गरेको पोइन्टहरु जस्ट बुझ्नलाई सजिलो हुन्छ भनेर बोलेको। ओके, सो ओमेगा इक्वल्स टु 0 मा यो भ्यालु छ। ओके, पाई बाई 6 मा कति भ्यालु आएको छ 1 point कति छ है, यसो गरे हैन, पाई बाई 6 मा 1.847। ओके, सो पाई बाई 4 मा कति छ त भन्दाखेरि 2.73 बढ्दै छ हैन, अनि पाई बाई 3 मा 3.3372 हैन, सबैभन्दा बढी पाई बाई 3 मा छ है। ओके, प्लस 0। सो यहाँनिर छ भ्यालु हैन, र यहाँनिर चाहिँ यो म्याक्सिमम भ्यालु आएको छ 3.37। ओके, त्यसपछि भ्यालु फेरि के गर्दै छ त घट्दै छ हैन, र पाई बाई 2 मा कति थियो त, पाई बाई 2 मा 2.36, र 2 पाई बाई 3 मा माइनसै गएको छ है। सो यहाँ छ भ्यालु, र यहाँ गएपछि भ्यालु के छ त नेगेटिभ तिर गएको छ, माइनस गयो, यतातिर झनै माइनस गएको छ, माइनस गएको छ, र पाईमा कति छ त माइनस 5.36 हैन, र पाई पछि बिस्तारै फेरि बढ्दै गएको छ। ओके, र 3 पाई बाई 2 मा 3 पाई बाई 2 मा 2.36 को छ हैन, बढ्दै गएर है। ओके, र अझै बढ्दै बढ्दै र कुनै पोइन्टमा यो यदि बिचमा निकाल्यो भने चाहिँ हैन, यसरी भ्यालुहरु चाहिँ आउँछ। 3 पाई बाई 2 मा यो छ, तर चाहिँ 3 पाई बाई 2 भन्दा अलिकति बढी गर्यो भने चाहिँ यो 3.37 नै आउँछ, र बिस्तारै घटी घटी 2 पाई मा कति आएको छ त 0.86 हैन। ओके, अब हेरौँ, हामी यो भनेको कस को फंक्सन हो, यहाँ हेरौँ, यो के को छ त कस को फंक्सन हो, त्यही भएर कसकै कप बनाउनु पर्ने हुन्छ। हामी यसरी जोड्न सक्दैनौं, त्यही भएर यसलाई के गरेको त यसरी कप बनाएको, के को त कोसाइनको। यो जति पोइन्टहरु त्यसो सबै जुट्ने गरी स्मूथ कप बनाउनु पर्छ। This is called the magnitude response. Magnitude response
इन dB. अब सधैँ एक्जाममा नयाँ क्वेसन हुन्छ, पोल जिरोज निकाल्नु पर्यो, त्यसको चाहिँ म्याग्निट्युड रेस्पोन्स निकाल्नु पर्यो, ओमेगा इक्वल्स टु 0 पाई 0 देखि 2 पाईको बिचमा कति कति भ्यालुहरू छ निकाल्नु पर्यो र यसरी नै ड्र गर्नु पर्यो। यस्तै हुन्छ भन्ने छैन, फरक फरक हुन्छ है त्यो सबै। तर यो भ्यालु जुन आएको हुन्छ त्यसले कर्भ कस्तो बन्छ भन्ने कुराको सिम्पटम दिन्छ। र जहाँ शंका लाग्छ क्याल्कुलेटरमा भ्यालु हुन्छ त्यहाँनिर चाहिँ निकाल्ने, त्यही अनुसार ड्रइङ। त्यसैगरी फेज रेस्पोन्स। फेज रेस्पोन्स भनेको कति त? सो फेज रेस्पोन्स एंगल अफ h टु द पावर j ओमेगा भनेको tan इन्भर्स हैन, जिरोजहरुको प्लस हुन्छ, पोलहरुको माइनस हुन्छ। tan इन्भर्स r3 sin ओमेगा minus theta 3 by 1 minus r3 cos omega minus theta 3 plus tan inverse r4 sin omega minus theta 4 divided by 1 minus r4 cos omega minus theta 4 minus tan inverse r1 sin omega minus theta 1 divided by 1 minus r1 cos omega minus theta 1 minus tan inverse r2 sin omega minus theta 2 divided by 1 minus r2 sin omega minus theta 2. So r1 theta 1 r2 theta 2 देखि r4 theta 4 सबै थाहा छ, त्यो सबै भ्यालुहरु चाहिँ राख। ठीक छ, अर्को पेजमा जाऊ। ओके, सो पुट द भ्यालु अफ r र थीटा हरुको भ्यालु राखौं। So tan inverse 0.4 sin omega minus pi 1 minus 0.4 cos omega minus pi plus tan inverse 0.3 sin omega by 1 minus 0.3 cos omega, हैन, किनभने यहाँ थीटा को भ्यालु 0 थियो। ओके, minus tan inverse 0.44 sin omega minus 1.22 divided by 1 minus 0.44 cos omega minus 1.22 minus tan inverse 0.44 sin omega plus, है, यो प्लस हो, omega plus omega plus 1.22 divided by 1 minus 0.44 cos omega plus 1.22। अब हुन सक्छ यो सबै एक्सप्रेसन क्याल्कुलेटरमा नअट्न सक्छ है। अटेन भने यो दुईटालाई a बनाउने, यो दुईटालाई b बनाउने, हैन, a minus b गर्ने है। यदि अटे भने त हेप्पी नै छ, केही कुरै रहेन है। अगेन अघि जस्तै ओमेगा इक्वल्स टु 0 देखि 2 पाई को बीचमा यसरी फेज रेस्पोन्स निकाल्ने है। यो मैले निकालेको रङ पनि हुन सक्छ, त्यही भएर त्यति आफैले। सो क्याल्कुलेटरमा राखौं र क्याल्कुलेट गरौं ठीक छ कि छैन है।
फर्स्टको तीनटा त मिलिहाल्यो सर अलि तल्ला नि त अरू हेरौँ ओके सबै चारवटा एक्सप्रेसन अट्यो क्याल्कुलेटरमा यस सर अट्यो सर एन्सर नै मिलिरहेको सबै ओके ल है अब निकाल्ने यसै गरी नै हो है ड्रइङ कसरी गर्छौँ भन्दा अघि जस्तै हामी फेरि ड्रइङ गर्छौँ हैन सो 0 मा कति छ हैन अब त्यस्तै गरी बिस्तारै यो भ्यालु बढेको छ यो सबै रेडियनमा है यो आएको भ्यालु यो जति पनि एंगल छ यो सबै रेडियनमा हो यो -0.44 यो जति पनि भ्यालु रिजल्ट आएको छ किनभने हामी रेडियन भ्यालु लिएछौँ त्यही भएर रिजल्ट पनि यो सबै रेडियनमै हो यो रिजल्ट रेडियनमै आएको छ एंगल कसरी यस्तो आयो भने त रेडियन भ्यालु हो ओके सो π/2 मा हैन -0.44 छ र अझै बढेको छ यार 2π/3 मा अझै तल गएको छ कि या बढेको छ हैन अनि देन आफ्टर पाइ मा गएर चाहिँ 0 भएको छ भने चाहिँ बिस्तारै यो घटेको छ है अलिकति मैले बनाउँदा यो त्यति स्मुथ भएको छैन बिस्तारै अलिकति यसरी बढेर अनि घट्छ है एक्ज्याक्ट ग्राफमा बनायो भने चाहिँ बेटर हुन्छ देन आफ्टर बढ्दै गएको छ हैन र 3π/2 मा म्याक्सिमम छ जस्तो लाग्छ 0.44 छ अझै यो बढ्न सक्छ है 1.6 पाइ मा घटेको छ है त्यही भएर बिचको निकालेको छ र 2 पाइ मा आएर चाहिँ 0 भएको छ बिचमा होला भ्यालुहरु हैन यही भ्यालुहरुको आधारमा हामी चाहिँ यो पनि के छ त tan को कर्व छ sin cos कै छ त्यही भएर sin cos कै कर्व छ यस्तो यो पोइन्ट को यो आएको पोइन्टलाई जोड्नु हुँदैन है लिनियर बनाउनु हुँदैन स्मुथ कर्वै बनाउने हो यो यता ओमेगा भयो यता के भयो त फेज रेस्पोन्स हैन angle of h to the power j so this is phase response ओके यहाँ होमवर्क छ एउटा गर्नको लागि ओके सो शो द पोल 0 इन z plane show the pole 0 in z plane and plot the frequency response of system described by difference equation yn plus 0.2 yn minus 1 plus 0.3 yn minus 2 equals to xn 0.3 xn minus 1 minus 0.04 xn minus 2 यो गरौँ एउटा क्वेशन यो एक्जाममा हुन्छ नि सर यसको यतिसम्म हो कि अझै नि छ नि यसको सोलुसन यति नै हो हाम्रो क्वेशन के थियो त दुईटा मात्रै थियो नि सो द पोल 0 इन z प्लेन त्यही भएर z प्लेनमा हामीले पोल र 0 देखाइदियौ हैन त्यो हिजो नै गर्यौ हैन
र यहाँ के थियो त भन्दाखेरि प्लट द फ्रिक्वेन्सी रेस्पोन्स। सो फ्रिक्वेन्सी रेस्पोन्समा जम्मा दुईवटा कुराहरू, एउटा के त म्याग्निट्युड रेस्पोन्स इन डेसिबल हो र फेज रेस्पोन्स। ग्रुप डिलेहरू हामी देखाउँदै त्यही त सर, ग्रुप डिले देखाउनु भने पनि झन् कम्प्लेक्स हुन्छ नि। छैन, सिलेबसमा छैन, त्यही भएर भनेको। ओके सर। सो वा एक्जाममा त तोकेरै आउँछ है अझै। के भन्छ अरे प्लट द म्याग्निट्युड रेस्पोन्स मात्र पनि भन्न सक्छ है। म्याग्निट्युड रेस्पोन्स यदि ओल्ड क्वेसनहरू हेऱ्यो भने ओन्ली म्याग्निट्युड रेस्पोन्स मात्र प्लट गर्न पनि भनेर भन्छ, फेज रेस्पोन्स नभनेको नि हुन सक्छ। तर फ्रिक्वेन्सी रेस्पोन्स भन्यो भने दुइटै पर्छ है। म्याग्निट्युड रेस्पोन्स भन्यो भने म्याग्निट्युड रेस्पोन्स मात्रै। सो द पोल जिरो इन जेड प्लेन एन्ड प्लट द, सो मार्क्स फरक फरक हुन्छ। सो द पोल जिरोको एउटा मार्क्स हुन्छ, प्लट द फ्रिक्वेन्सी रेस्पोन्सको। ओके ल, सो फ्रिक्वेन्सी रेस्पोन्समा यो भयो। नेक्स्ट इज स्ट्रक्चर अफ डिस्क्रिट टाइम सिस्टम छ है, त्यो हामी अर्को दिन गर्छौँ। आजलाई हामी यति नै गर्छौँ है। यो क्वेसन्स ट्राई गरौँ र सायद मैले होमवर्क आजसम्म मात्र यो च्याप्टर 1 देखि 4 सम्मको गर्न भनेको थिएँ है। हजुर सर, राखिदिनु भएको रहेछ, अब साँझ अपलोड गर्छौँ भनेर। ल हुन्छ, ओके।